students, good morning. Welcome to Maths Doctor Educational. सदा चाहिँ आज पनि हामी अर्को न्यू टपिक्स लिएर आछौं जुन हो कम्पोजिट फंक्सन. यो एकदम इम्पोर्टेन्ट छ. तपाईहरुलाई एक्जाममा कस्तो टाइपको क्वेशनहरु आउँछ म सब सिकाउने छु. अब एक्जाम ओरिएन्टेड मात्रै हुनु भन्दा पनि एक्जाममा राम्रो गर्नको लागि त कन्सेप्ट क्लियर हुनुपर्छ. एकदम बेस्ट कन्सेप्ट, बेस्ट आइडिया तपाईहरुलाई दिनेछु. ल अब पढौं है त. अब कम्पोजिट फंक्सन के हो भनेर डेफिनेसन लेख्नु अगाडि कम्पोजिट फंक्सन सबै जान्यो भने डेफिनेसन झन् सजिलै बुझिन्छ. ल त्यसो भए कुनै पनि कम्पोजिसन हुनलाई त के हुनु पर्यो त भन्दा एक भन्दा बढी हुनु पर्यो, हो कि हैन? अब एक भन्दा बढी आइटम भयो भने बल्ल तिनीहरुको कम्पोजिसन भन्न मिल्छ, हो कि हैन भन्नु त? जस्तो चिनीमा के मिसाउने, जस्तो दूधमा पानी मिसाउने, यो कम्पोजिसन दुध र पानीको कम्पोजिसन भयो हैन? त्यस्तै त्यस्तै चिनीमा दुध कम्पोजिसन भयो. भन्नुको अर्थ कम्पोजिसन हुनलाई कम्पोजिट भनेको कम्पोजिसन हुनलाई मोर देन वन हुनु पर्यो. अब यहाँ हामीले के बुझौं भन्दा यहाँ हामीसँग दुईटा फंक्सन छ. एउटा फंक्सन याफ छ, एउटा फंक्सन जी छ. फंक्सनलाई हामी जे पनि नेमिङ गर्न सक्छौं. याफ फंक्सन के छ हेर्नुस् त 1 2 3 4 5 6. जी फंक्सन के छ 2 3 4 6 6 8. अब योबाट हेर्नुस् त यो फंक्सन याफमा डोमेनको डोमेन भनेको अगाडिको 1 3 5 डोमेन 1 3 5 हो. रेन्जको 2 4 6 ठीक छ. त्यसैगरी जी फंक्सनमा रेन्जको डोमेनको भन्दा 2 4 6 डोमेन हो भने रेन्जको भन्दा 3 6 8 हो. अब जब यसरी दुईटा फंक्सन दिन्छ अनि बल्ल कम्पोजिट फंक्सन बन्छ. अब कम्पोजिट फंक्सन कसरी बन्छ भन्दा सपोज यहाँ फर्स्ट फंक्सन याफ छ. मैले फर्स्ट याफलाई मानेको, जसलाई मान्न पनि मिल्छ, जीलाई अगाडि मान्न पनि मिल्छ, याफलाई अगाडि मान्न पनि मिल्छ. तर एउटै क्वेशनमा म अहिले पछि भन्छु एउटा सेक्रेट कुरो हेर्नुस् है त. अब सेक्रेटको लागि पनि लास्टसम्म हेर्नु होला. जस्तो मैले चाहिँ अहिले फर्स्ट याफ मानेको छु. किन जी मान्दैन, जी मान्दैन हुन्छ कि हुँदैन त्यो कुरो भन्छु. अहिले यति जान्नु, पहिला कम्पोजिट फंक्सन जानु अनि त्यसपछि जी अगाडि राख्न मिल्छ कि मिल्दैन, याफ पछाडि राख्न मिल्छ कि मिल्दैन त्यो कुरा जानु होला. जस्तो यहाँ याफ भनेको फंक्सन फ्रम ए टु बी हो. ए बाट बी मा गएको फंक्सन. जस्तो के छ हेर्नु त 1 2 मैले यो नेमिङ गरेको एबीसी, ठीक छ. सधैँ फंक्सन भनेको ए बाट बी मा जान्छ अथवा नेमिङ जे गरे पनि हुन्छ. बी बाट सी, एक्स बाट वाई जे मा गरे पनि हुन्छ. यो ए बाट बी मा गएको मैले लेट गरेको. अब याफ कति छ भन्दा 1 को रिलेसन 2 सँग छ, 1 को रिलेसन 2, 3 को रिलेसन 4, 3 को रिलेसन 4. याफ को लेख्दै छु मैले हेर्नु. 5 को रिलेसन 6, 5 को रिलेसन 6, ठीक छ. अब त्यसो भए अब जी फंक्सन भनेको चाहिँ के भन्दा बी बाट सी मा गएको फंक्सन. नभए यहाँ अझै यसरी पनि लेख्न सक्छौं. याफ भनेको के हो त भन्दा ए टु बी फंक्सन हो र जी भनेको के हो त बी टु सी फंक्सन हो. ल हेर्नु है त. अब बी भनेको चाहिँ के हो भन्दा बी बाट सी मा गएको. अब अर्को फंक्सन हेर्नुस् त, यो जी फंक्सन. अब जी 2 3 भनेपछि 2 को रिलेसन कोसँग हुनु पर्यो, 3 हुनु पर्यो. 2 बाट 3 गयो, एउटा एरो भयो. 4 बाट 6 गरे, 6 बाट 8 गरे. अब कम्पोजिट फंक्सन भनेको चाहिँ कस्तो भन्दा अघि यो त सिंगल फंक्सन थियो. यो याफ विथ द फंक्सन फ्रम ए टु बी एन्ड जी विथ द फंक्सन फ्रम बी टु सी. देन द न्यू फंक्सन फ्रम ए टु सी. अब एकैचोटी ए र सी लाई अघि हामीले दुईवटा हेर्नु, ए बाट बी हेरौँ, बी बाट सी हेरौँ भने अब एकैचोटी के बाट के हेर्ने भन्दा ए टु सी हेर्दा जुन फंक्सन बन्छ त्यो फंक्सनलाई चाहिँ हामी के भन्छौं त भन्दा कम्पोजिट फंक्सन भन्छौं. ल अब हेर्नु है त. जस्तो अब मैले के गरी हेर्दै भन्दा ल अब यहाँ यो 1 बाट 2 भयो, 2 बाट 3 पुग्यो भन्दा अब हामीले त ए बाट केमा हेर्ने भन्ने नयाँ फंक्सन कम्पोजिट भनेको त ए बाट सी मा हेर्दा जुन फंक्सन बन्छ त्यसैलाई कम्पोजिट भन्ने रहेछ. भनेपछि 1 बाट कसलाई हेर्ने भन्दा 1 2 हुँदै कहाँ पुग्यो त भन्दा 3 सँग मित्रता गाँच्नलाई त यो 2 माध्यम बनायो. कसले? 1 ले. 1 पहिला 2 सँग मिलेको थियो, रिलेसनमा थियो. अहिले उले को रिलेसनमा पुर्यायो त भन्दा नयाँ साथी बनायो, 3 बनायो. को मार्फत?
2 मार्फत 1 2 को माध्यमले 3 मा पुग्यो ठीक छ। त्यसैगरी 3 4 को माध्यम बनाएर उले 4 लाई एजेन्ट बनाएर कहाँ पुग्यो 6 मा गएर रिलेसन बनायो र 5 6 पहिला त 5 र 6 को रिलेसन थियो, अब 5 ले 6 हुँदै कोसँग रिलेसन बनायो 8 सँग बनायो भने अबको यो नयाँ रिलेसन अघि त को ए बाट बी को रिलेसन छँदै थियो, पहिले पुरानो रिलेसन हो, बी बाट सी को पनि पुरानो रिलेसन हो भनेपछि अब ए बाट सी को जुन नयाँ रिलेसन हुन्छ त्यसैले जुन फंक्सन हुन्छ अथवा रिलेसन नै हो फंक्सन पनि, अब जुन नयाँ रिलेसन बन्छ अथवा नयाँ फंक्सन बन्छ त्यसलाई चाहिँ हामीले के भनेर छौं कम्पोजिट फंक्सन भनेर छौं। ल अब हेर्नु त 1 बाट एरो कहाँ पुग्यो 1 3 सँग मिल्न पुग्यो, 3 बाट गएर कहाँ पुग्यो 6, 5 बाट गएर 8 मा पुग्यो। अब यो नयाँ अघिको एरो के बाट ए बाट बी मा थियो, बी बाट सी मा थियो भनेपछि अबको एरो कहाँबाट गयो ए बाट सी मा गयो भने यही फंक्सन नै हो त कम्पोजिट फंक्सन। कति सजिलो हेर्नु त। अब यसलाई कसरी लेखिन्छ कम्पोजिट फंक्सनलाई भन्दा चाहिँ के गरी लेखिन्छ भन्दा GOF जी नट एफ पनि भन्ने गरिन्छ, GOF याक्स पनि भन्ने गरिन्छ। यो लेखे पनि यो याक्स लेखे पनि यहाँ हेर्नु है त, जस्तो GOF भने पनि GOF याक्स भने पनि GF भने पनि फेरि यो GF भनेको गर्लफ्रेन्ड चाहिँ हैन नि, फेरि याद गर्नु GF अथवा GOF अथवा GOF एक्स यी सबै के हुन्छ, यी तीनटै यो सिम्बल मात्रै हो, यी सबैले एउटै अर्थ दिन्छ। अनि याफो जी पनि हुन सक्छ, यो बराबर के हुन्छ याफो जी याक्स पनि हुन सक्छ र अर्को के पनि हुन सक्छ याफ जी मात्रै पनि हुन सक्छ ठीक छ। यी यो भन्नु यी तीनटै भन्नु एउटै हो भने यो तीनटै भन्नु एउटै हो, जी अगाडि जी अगाडि जी अगाडि याफ पछाडि याफ पछाडि पर्छ। अब यसमा पनि मिनिङ छ GOF र याफो जी मा के फरक त, ल अब यहाँ हेर्नु है त। अब यहाँ फर्स्टमा को याफ फंक्सन थियो, त्यसपछि जी फंक्सन थियो। अब हाम्रो कम्पोजिट फंक्सनलाई चाहिँ केले डिनोट गरिनु रहेछ, यो फंक्सनको लागि GOF भन्नुको अर्थ यसको मिनिङ GOF को अर्थ के हो भन्दा F followed by G। F is function, F is followed by कसले फलोड गरे पछाडि त भन्दा जी ले। यो जुन अगाडि छ त्यसले चाहिँ यसलाई पछ्याएको फलो गरेको भन्नुको अर्थ यसबाट GOF ले के बुझाउँदो रहेछ भन्दा F कम फर्स्ट, द अपरेसन अफ F कम्स फर्स्ट देन आफ्टर जी। जुन यसरी लेख्दा पछाडि आउँछ त्यो चाहिँ यहाँ यस्तो यो के रे डायग्राममा देखाउँदा चाहिँ फर्स्टमा हुन्छ। यसले के यसको अर्थ के रहेछ भन्दा यो फंक्सन F इज फलोड बाइ जी अथवा GOF याफो जी भयो भने चाहिँ के हो भन्दा जी फर्स्ट, यहाँ अगाडि जी हुनु पर्यो त्यसपछि पछाडि यसको चाहिँ जी इज FOLLOW फलोड बाइ कसले त भन्दा याफ। यसको अर्थ र यसको अर्थ फरक रहेछ। GOF ले याफ फलोड बाइ जी अथवा फलोड गर्ने व्यक्ति त कहाँ हुन्छ पछाडि हुन्छ, यसरी डायग्राममा चाहिँ यसरी देखिन्छ, यो सिम्बोलिकली यसरी देखाइन्छ याफ कम फर्स्ट देन जी, यसले के देखायो जी कम फर्स्ट देन याफ इन डायग्राम ठीक छ, सजिलो छ। र योलाई के भन्नु पर्यो भन्दा यहाँ याफ फर्स्टमा भएको भएर यहाँ लेख्ने बेला चाहिँ याफ कता लेख्ने लास्टमा, जी लाई फर्स्टमा। यसको अर्थ हुनेछ याफ फलोड बाइ जी, याफलाई चाहिँ जी ले पछ्याएको भनेको, पछाडिकोलाई अगाडिकोले। किनभने हामी भोलि अहिले पछि अपरेसन यसको एक्सरसाइज गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि हामीले के गर्छौँ भन्दा याफ एक्सको पहिला गर्छौँ अनि मात्र जी गर्छौँ, किन भन्दा जो पछाडि छ त्योबाट सुरु हुन्छ स्टार्ट गर्न, त्यही भएर यो अगाडि आउँछ ठीक छ। भनेपछि यसमा केही कन्फ्युज छ त छैन। अब जस्तो यो फंक्सनमा हामीले के गर्यौं याफो जी निकाल्यौं, के GOF निकाल्यौं, GOF निकाल्यौं। GOF को अझै पनि म भन्छु GOF means F come first then G, it and we read as F followed by G, the function F is followed by G भनेर यसरी पढ्छौं। अब GOF को नयाँ रिलेसन अब के बन्छ त भन्दा अघि F A to B थियो, G B to C थियो, अब GOF ले चाहिँ के बुझायो भन्दा A to C बुझायो
ठिक छ, यो लेखिरहनु पर्दैन है, मैले यहाँ देखाउन खोजेको मात्र एबाट जिओएफले एबाट सीमा गएको रिलेसन भनेको। ठिक छ, यो इक्वल टु हुनेछ 1 को रिलेसन कोसँग भयो, न्यू रिलेसन हेर्नु पर्यो 1 3, त्यसपछि 3 6, त्यसपछि 5 8। यसैलाई भन्छ हाम्रो कम्पोजिट फंक्सन। यस्तो भयो ल, ठिक छ। अब यसमा केही त्यस्तो भयो भने तपाईहरुले मलाई सोध्न सक्नुहुनेछ। अब कम्पोजिट फंक्सन त आयो के, अब यो भन्नु जिओएफ इक्वल टु एफओजी हो त? यो त टोटली नट, एन्सर इज नो। किन भन्दा यसले के देखायो भन्दा एफ चाहिँ अगाडि भनेर देखायो, यसले चाहिँ जी अगाडि भनेर देखायो भनेपछि यो अगाडि आउन साथै यो त के हुन्छ उल्टिन्छ भनेपछि त कहिले पनि यिनीहरु के हैन इक्वल हैन। ठीक छ, कोही बेला के हुन्छ तपाई एफओजी जिओएफ चाहिँ यु क्यान फाइन्ड जिओएफ, जस्तै यहाँ त जिओएफ पत्ता लाग्यो नि, ठ्याक्कै यो गर्ने तरिका सबै यही है, एरोहरु सबै यसै गरी देखाउनु पर्छ। ठीक छ, अब जिओएफ पत्ता लाग्छ, अब यसको एफओजी पत्ता लाग्छ कि लाग्दैन? लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। ठीक छ, लाग्छ भने इक्वल चाहिँ होइन नि, तर पत्ता कोही बेला जिओएफ एक्जिस्ट भएको बेला एफओजी डज नट एक्जिस्ट पनि हुन्छ, डज नट डिफाइन, इट डजन्ट डिफाइन। कोही बेला दुईटै डिफाइन हुन्छ, जिओएफ एफओजी इक्वल चाहिँ होइन तर डिफाइन। डिफाइन भनेको एन्सर आउनु, जस्तो एफओजी इक्वल टु पनि हामी एउटा कुनै एन्सर लेख्न सक्नु भनेको डिफाइन गर्नु, तर जिओएफ निकालेको जिओएफ डिफाइन हुन्छ भने एफओजी नहुन पनि सक्छ, हुन पनि सक्छ है। अब हुन्छ कि हुँदैन भन्ने कुरा हामी आफै चेक गर्न सक्छौं, जुन कुरो अब म तपाईहरुलाई सिकाउन गइरहेको छु। ठीक छ, ल यहाँ हेर्नु, यसमा कुनै छ त त्यस्तो सोच्नु पर्ने छैन। त्यसो भए अब यसको एक्जिस्ट हुन्छ हुँदैन भन्नु अगाडि पनि हामीले के गरौँ भन्दाखेरि यसको डेफिनेसन लेखौँ। अघि डेफिनेसन लेखा छैन नि, अब एकचोटि डेफिनेसन लेख्नलाई त तपाई रेडी भइसक्नुभयो। किन भन्दा कुनै पनि एउटा फंक्सनलाई अर्को फंक्सनले फलोड गर्छ भने पहिलो फंक्सनबाट अन्तिम फंक्सनको जुन रिलेसन, जस्तो या बी द फंक्शन फ्रम ए टु बी, जी बी द फंक्शन फ्रम बी टु सी, देन द न्यू फंक्शन फ्रम ए टु सी, न्यू फंक्शन फ्रम ए टु सी इज नोन एज composite function and written as GOF। ल यसलाई एकचोटी लेख्थ्यौ, यो यतिकै बसोस्, यो बुझ्नु भयो। अगाडि अगाडि यहाँ हेर्नु है, अगाडि अगाडि अगाडिको डोमेन हुन्छ नि, पछाडि पछाडिको रेन्ज हुन्छ, यो सिमिलरली त्यस्तै हो। अब यहाँ GOF को डोमेन को हुने भयो त भन्दा GOF को डोमेन भनेको 135 नै भयो। किन भन्दा यसमा GOF मा एफ कम फर्स्ट भनेपछि यसकोबाट अन्तिमको रिलेसन हेरेको हो, यो डोमेन भयो, यो रेन्ज हुन पुग्यो। अब इफ एफ बी द फंक्शन फ्रम ए टु बी, एफ भनेको फंक्शन चाहिँ के हो त ए टु बी हो, एन्ड जी बी द फंक्शन फ्रम बी टु सी, देन न्यू फंक्शन फ्रम ए टु सी। ल अब फर्स्टबाट लास्टको रिलेसन हेर्नु पर्यो एकैचोटि। अघि ए टु बी र बी टु सी दुईटा फंक्शन थियो भने अब एकैचोटि ए टु सी, द न्यू फंक्शन फ्रम ए टु सी अफ एफ एन्ड जी, यो एफ र जी को फंक्शन में द न्यू फंक्शन फ्रम ए टु सी अफ एफ एन्ड जी इज, त्यस्तो भन्दा नि यस्तो लेखौं, द न्यू फंक्शन फ्रम ए टु सी इज नोन एज के त कम्पोजिट फंक्शन, कम्पोजिट फंक्शन अफ कसको भन्दा एफ एन्ड जी, व्हिच इज written as, कसरी लेखिन्छ भन्दा GOF कि एफओजी, यो डेफिनेसन अनुसार GOF, याक्स लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ। अब इक्जाम्पल भनेको यो भयो। ठीक छ,
हेर्नुहोस् त अघि नै मैले भनिसकेको छ। ल अझै पनि एकचोटि डेफिनेसनबाट, इफ या बी द फंक्शन फ्रम ए टु बी, यो या भनेको ए टु बी फंक्शन हो, एन्ड जी बी द फंक्शन फ्रम बी टु सी, जी भनेको बी बाट सी मा गएको फंक्शन, देन न्यू फंक्शन फ्रम ए टु सी। अब नयाँ फंक्शन बनाउने, यी दुईटा फंक्शनबाट अर्को नयाँ फंक्शन बनाउने, व्हिच इज फ्रम ए टु सी, is known as composite function of f and g, which is written as GOF x अथवा or GOF only or GOF or GF। ल ठीक छ, एकदम सजिलो। अब यो प्रश्न अघि नै मैले भनिसकेँ। अब भन्न बाँकी के छ भन्दा GOF त भयो, अब योबाट याफोजी बन्छ कि बन्दैन, जस्तो क्वेशनमा सोधेको हुन्छ। यस्तै गरी अघि मैले दिएको थिएँ नि इक्जाम्पल याफ र जी को। अब ल यो मेटिदिन्छु ल, फेरि पनि यसको लागि अब फंक्शन त भइगयो, डिफिनेसन भइगयो। अब म त्यही अहिलेकै फंक्शनबाट चाहिँ एकदम क्लियर गर्न खोज्छु के थियो। याफ भनेको के थियो भन्नु त, 1 2 3 4 5 6 यो थियो। जी भनेको के थियो, 2 3 4 6 6 8। ल यी दुईटा फंक्शन थियो। अघि हामीले जियोएफ त निकालिसक्यौँ। यी जियोएफ, याफ फलोड बाई पहिला याफ राख्ने त्यसपछि जी राख्नेलाई हामी जियोएफ भन्छौँ। यो त क्लियर भइसक्यो। अब हाम्रो चाहिँ याफ जी पोसिबल छ त, क्वेशनले सोध्छ इन दिस क्वेशन डज याफोजी एक्जिस्ट। अघि त हामीले के निकालेको थियौँ, जियोएफ निकालेको थियौँ। अब याफोजी एक्जिस्ट, मैले अघि नै भनेको छु यी दुईटा टोटल्ली डिफ्रेन्ट हो है, कहिले पनि इक्वल होइन, टोटल्ली डिफ्रेन्ट हो। कोही बेला दुईटै पोसिबल छ, इक्वल चाहिँ होइन, पोसिबल चाहिँ छ। जस्तो याफोजी पनि डिफाइन, क्यान डिफाइन, जियोएफ अल्सो क्यान डिफाइन, बट most of the time not define also। अब के गर्ने रे, मैले याफोजी भन्नुको अर्थ जी कम फर्स्ट। अब जी कम फर्स्ट भयो भने के हुन्छ, यहाँबाट हेरौँ है। अब यो फंक्शन कस्तो हो त भन्दा, अब जी पहिला लेख्ने भनेपछि जी को रिलेसन कति छ, 2। ल यो जी एफ हो कि हैन अब चेक गर्दैछौँ। 2 बाट 3 मा गएको रिलेसन जी को, त्यसपछि 4 बाट 6 मा, त्यसपछि 6 बाट 8 मा, यो के भयो, जी भयो। अब याफ हेर्नु त, याफ भनेको 3 बाट यहाँ 1 बाट 2, 3 बाट 4, 3 बाट कतिमा गयो 4, 5 बाट 6, यसमा त 5 नै छैन है। ल अब यता त यसमा त यहाँ 5 बाट 6 मा जान 5 लाई छैन। ल एउटा 5 थप्थ्यौं, 5 बाट 6, अनि त्यस्तै गरी 1 बाट 2, 1 पनि छैन यहाँ। ल 1 पनि थप्थ्यौं, 1 बाट 2। ल अब हेर्नुस् त, जस्तो यो 2 4 6 को यहाँ रिलेसन छैन। मैले अस्ति पनि फंक्शनमा पढाएँ, यो डिफाइन छ, जी डिफाइन छ, किन भन्दा यसमा खाली भएर पनि कुनै मतलब छैन। यसमा जस्तो यो यिनीहरुको यहाँ कुनैको रिलेसन छैन, यो फंक्शन हो। ओके, अब यहाँ हेर्नु त, तर अब यो याफ भन्ने त फंक्शनै भएन। यो 6 र 8 को रिलेसन खै त कोसँग छ, यो 6 बाट कहाँ लाने, 8 बाट कहाँ लाने, जब लाइन जाँदैन यो पछाडीको फंक्शनमा, पछाडीको फंक्शन भन्दा 6 र 8 नै छैन। यहाँ त 6 र 3 5 1 छ, यादमा त 3 5 1 अगाडि त भनेपछि त अब यहाँको 6 र 8, यहाँ अघि 6 र 8, यहाँबाट कुनै पनि रिलेसन गएन, तान्नै मिलेन भनेपछि यो त डिफाइनै भएन, कान्ट डिफाइन। हेर्नु है त, यहाँ त यो त प्रश्न छ, जी बाट 2 3 4 6 6 8, 2 3 4 6 6 8। अब अघि कसरी मिलेको थियो हेर्नु त, यहाँबाट जे आएको थियो। ल अझै पनि फेरि सारौँ, यो हेर्नु है, फेरि याफ लेख्ने हो भने याफ र जी लेख्दाखेरि 1 2 3 4 5 6। ल अब यसरी गर्यौं। अब दोस्रो लेख्ने बेला 2 बाट 3 मा, यहाँ हेर्नु त, 2 बाट 3 मा कसरी गयो, 4 बाट 6 मा, 4 बाट 6 मा कसरी गयो, अब 6 बाट 8। ल 6 बाट 8 मा गयो कि गएन, यी कसरी मिलेको थियो नि। अब हामीले यो बनाउँदा मिल्यो त ल हेर्नुस् है, जस्तो 2 बाट अब पहिला
जी त लेखियो। अब यहाँ याफ 1 बाट 2, अब यहाँ त 1 नै छैन है। ल नभए पनि हामीले 1 थप्थ्यौँ। 1 बाट 2 मा गयो, 1 बाट 2 मा गयो। ल 3 बाट 4 मा गयो, 3 बाट 4 मा एउटा त मिल्यो। तर अब 5 बाट 6 मा, 5 बाट 6 मा लानलाई ल यो 5 पनि यहाँ राख्थ्यौँ, यहाँ छैन। 5 बाट 6 भयो। ल अब यी दुईटाको त रिलेसनै भएन नि। जब यहाँ रिलेसन भएन भने यो त फंक्सनै डिफाइन भएन। भनेपछि यो जी ओ एफ याफो जी डज नट एक्जिस्ट। सजिलो हेर्नु है त, तपाईको यो बनाउन मिल्छ। फंक्सन हो, सरी फंक्सन डिफाइन। दिस इज व्हाट टाइप अफ फंक्सन? कंपोजिट फंक्सन डिफाइन इफ वी कान्ट अरेन्ज लाइक दिस, डज नट एक्जिस्ट और इट डजन्ट डिफाइन। ठीक छ कि छैन? अब यहाँ हेर्नुहोस् त, अब के बनाउँ त? डायग्राम बनाउँ। सबैभन्दा सजिलो डायग्राम। ल म फर याफो जी है, फर्स्टमा फर जिओ याफ। ल जिओ याफ भनेको यहाँ याफ फर्स्टमा गएर हामी फर्स्टमा याफै राखेर गरौँ। अब यो चाहिँ फर याफो जी। अब यसमा चाहिँ जी कम फर्स्ट, यसमा याफ कम फर्स्ट। अब यहाँ हेरौँ त, जिओ याफले के रिप्रेजेन्ट गर्यो? याफ कम फर्स्ट। याफ कम फर्स्ट भएपछि याफको अर्डरलाई यो फंक्सनलाई देखाउँ त। 1 को फंक्सन छ 2 मा, 3 को फंक्सन छ 5 मा र 4 को कतिमा छ 1 मा। तर यहाँ दुईटै एउटै भयो भने रिपिट हुँदैन है, रिपिट गर्नु हुँदैन। अब त्यस्तै गरी 2 बाट 3 मा, 2 बाट अब हाम्रो जी पहिला याफको भयो। अब यहाँ के को हुनु पर्यो? जी को हुनु पर्यो। अब जी को चाहिँ 2 बाट 3 मा अघि यसरी मिलाएको थियो, 2 बाट 3 मा। अब 5 बाट 1 मा, 5 बाट 1 मा हेर्नुस् त। अनि 1 बाट 3 मा, 1 बाट कतिमा गयो? 3 मा। तर यहाँ हेर्नुस् है, एउटै कुरा अघि मैले भनेँ नि, यहाँ पनि 3, यहाँ पनि 3, दुईटा 3 यसरी लेखिँदैन। यहाँ हेर्नुहोस्, अब यहाँ के गरिन्छ त? यो 1 लाई पनि यहाँबाट यस्तो, ठीक छ नि? जस्तो दुईटाको एउटा त मेनी टु 1 फंक्सन भयो। ठीक छ नि? मेनी टु 1, यहाँ केही खाली छैन, अन टु फंक्सन। ठीक छ? ल भनेपछि अब यसमा के गरौँ भन्दा, ल यहाँ हेर्नु त, 4 1 हुँदै कहाँ पुग्यो? 3 मा पुग्यो। यहाँ यसरी 4 1 हुँदै 3 सँग रिलेसन गाँच्न पुग्यो। ठीक छ नि? अब यो 3 5 हुँदै कोसँग पुग्यो? 1 सँग, न्यू रिलेसन। ठीक छ? अब 1 2 हुँदै 3 मा पुग्यो। त्यसो भए 1 को अब न्यू रिलेसन कोसँग बन्यो? 3 सँग। अब यहाँ चाहिँ एउटा 3 चाहिँ के भयो त? कमन रिलेसन अफ 1 एन्ड 4 र 1 र 4 ले 3 सँग त रिलेसन राख्न सक्छ नि। भनेपछि अब यो भयो के हो त भन्दा जिओएफ एक्स। कुन अगाडि आयो? एफ अगाडि आयो, एक्स। अब यसको एन्सर हुनेछ कति हुन्छ हेर्नुस् त। यसको एन्सर म यहाँ लेखिदिन्छु। 1 को 2 हुँदै 3 मा गएर पुग्यो भनेपछि 1 3 फंक्सन भयो। अब 3 को 5 हुँदै 1 मा पुग्यो भनेपछि अर्को 3 5 भयो। अनि अर्को 4 1 हुँदै 3 मा पुग्यो भन्दा 4 3 भयो। यसैलाई हुन्छ जिओएफ। अब फेरि याफो चाहिँ पोसिबल, यहाँ फाइन भनेको छ, पोसिबल भयो फाइन, नभए नो। इट डजन्ट एक्जिस्ट भन्दिने, इट डजन्ट डिफाइन भन्दिने। अब हेरौँ त यसको लागि जी फर्स्ट एफ सेकेन्ड। ठीक छ? ल अब जी फर्स्ट हो भने जी को भ्यालु लेखौँ 2 3। ठीक छ नि? 5 1। ठीक छ नि? 1 3 भनेपछि 1 3 3 भनेपछि त कहाँ पुग्यो? यसरी लेख्न पाइएन, किनभने दुईटा लेख्न मिल्दैन। हो कि नि? एउटै कुरा त दुई ठाउँमा हुँदैन नि त। भनेपछि एउटा मात्रै लेख्नु पर्यो, डबल नलेख्ने। ठीक छ? यो त फंक्सन हो, मेनी टु 1 फंक्सन। अघि पनि यहाँ देखाएको थियौँ। ठीक छ? यो अगाडि आयो। अब यहाँबाट जानु पर्यो। अब मिल्छ मिल्दैन हेर्नुस्। या 1 बाट 2 मा गयो। यहाँ 1 छैन, 1 बाट 2 मा गयो। अर्को 3 बाट 5 मा गयो। 3 पनि छैन, 3 बाट 5 मा गयो। हेर्नुस् है त। अब 4 बाट 1 भनेपछि यहाँ एउटा नयाँ थप्थ्यौँ 4 बाट 1। ल हेर्नुस्, यो पनि फंक्सन हो, यो पनि डिफाइन हो। यहाँ हेर्नु, यी अगाडिको दुईटा फंक्सन हेर्ने भने यो एउटा खाली भएर फंक्सन बिग्रिने त होइन। जस्तो अघि यहाँ केही थिएन, अहिले यहाँ 4 थपेँ। अब के फंक्सन बिग्रियो र? यता फंक्सन बिग्रियो भने फेरि यो डिफाइनै हुँदैन। भनेपछि यहाँ त खाली होस् अथवा नहोस्,
यी अगाडिको दुईटाको लागि जस्तो अहिले यो पछाडि छैन, यो छैन भन्दा यसरी हेर्नु त। ल अब छैन, मैले छोप्ने। अब यो फङ्सन हो कि होइन, 2 को 3 सँग, 5 को 1 सँग, 1 को 3 सँग, यहाँ खाली त रहन सक्छ, यहाँ मात्रै फर्स्टको मात्रै खाली हुनु भएन फङ्सन हुनलाई, भनेपछि इट इज अ फङ्सन। अब यताबाट हेर्ने हो भने इट इज अल्सो फङ्सन, भनेपछि इट क्यान डिफाइन, यो डिफाइन हुन सक्छ होइन। इट इज डिफाइन, नट क्यान होइन। क्यान भनेको त नहुन पनि सक्छ भन्ने अर्थ दिन्छ। इट इज डिफाइन, यो डिफाइन भयो। ल त्यसो भए अब न्यू रिलेसन के भन्यो भन्दा 1 3 हुँदै 5 मा पुगेछ है, हेर्नु त, छड्के रिलेसन बनाइदियो यसले। अब अर्को 5 1 हुँदै 2 मा बनाइदियो ए, नयाँ रिलेसन। अब 2 3 हुँदै 5 मा, 2 3 हुँदै 5 मा, यो 5 ले सँग चाहिँ कतिवटाले बनाए, 2 ले पनि 5 सँग बनायो, 1 ले पनि 5 सँग बनायो। यसलाई भनिने भयो अब के त भन्दा योसँग होस् नहोस् मतलब भएन। हाम्रो फङ्सन ग्राफ बनाउँदा के हो, सरी डायग्राम बनाउँदा फङ्सन होस्, फङ्सन चाहिँ बिग्रियो भने सक्यो फेरि, त्यो डज नट डिफाइन। यो इट इज अ फङ्सन, इट इज अल्सो फङ्सन। अब दुईटैबाट यहाँ केही पनि बाँकी रहेन। अघि त यहाँ नि बाँकी रहेको थियो हो कि होइन। अघि मैले फर्स्टको इक्जाम्पलमा के बनाउँदाखेरि, याफोजी बनाउँदाखेरि यहाँ 2 3 वटा त बिचको त्यो अगाडि भएकै कुराहरूको चाहिँ के भएको थिएन त, रिलेसन थिएन, भनेपछि यसलाई चाहिँ के भनिने भयो त, याफोजी। अब यसको एन्सर कति हुने भयो त, ल हेर्नु, याफोजी मैले यहाँ अहिलेकै उसमा यहाँ लेख्ने ठाउँ भएन, याफोजी याक्स लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। अब 2 3 हुँदै 5 भनेपछि 2 5 भयो एउटा, 5 1 हुँदै 2 5 1 भयो, अर्को सरी 5 2 सरी है, अनि यो 1 3 हुँदै 5 भनेपछि 1 5। ल यसलाई भनिने भयो याफोजी। थाहा हुनुभयो सधैँ जिओएफ आउने ठाउँमा पत्ता लाग्छ भने याफोजी नलाग्न पनि सक्छ, लाग्न पनि सक्छ। जस्तो डज, अघि क्वेसन फर्स्टमा के, डज याफोजी एक्जिस्ट, डज याफोजी एक्जिस्ट भन्दाखेरि नो एन्सर भएको थियो भने यहाँ यस बोथ जिओएफ एन्ड याफोजी एक्जिस्ट। त्यही भएर एक्जिस्ट हो, तर एन्सर हेर्नु त कहिले पनि यो र यो एन्सर एउटै छ र छैन नि, एन्सर फरक छ है। त्यही भएर यी कहिले पनि एउटै होइन, एउटा पत्ता लाग्दा अर्को पत्ता नलाग्न पनि सक्छ। ल यस्तो केस हुन्छ। मैले अब बुकको नाम भन्दिनँ, जस्तै क्लास 10 कै एउटा अप्सनल म्याथमा यस्तै टाइपले क्वेसन सोधेको छ, अनि डज याफोजी अर जिओएफ एक्जिस्ट भनेको छ, अनि एन्सर इज नो, बट देयर एन्सर इज एस, द्याट इज मिस्टेक। ओके।